You are watching now Master Gallery channel. तपाईको शुभ नाम? नमस्ते, म जयक मुक्त। अनि हजुर? नमस्ते, म ज्याक गुरुङ। नमस्कार, मेरो नाम दलबहादुर कार्की, घर गुल्मी, हाल लैनचौर। हजुरहरु आज यतै देखि हजुरहरु के कामले यतातिर आउनुभयो? त्यही हो, अब नेकपाको चियापान कार्यक्रममा सहभागी हुनेर सहभागी हुनलाई यतातिर आइदिनु। हजुर। अनि अब फ्यामिलीतिर जाम, हजुरको फ्यामिलीमा को हुनुहुन्छ? मेरो अहिले चाहिँ हामी बुढाबुढी दुईजना, तर फ्यामिलीको सबैजना हुनुहुन्छ। बुवा मम्मी हुनुहुन्छ? सबै। अब बुढाबुढी भन्दाखेरि अब अहिले चाहिँ हामी बुढाबुढी मात्रै बस्छौँ। हजुर बच्चा बच्ची त अहिलेसम्म भएको छैन, अब होला नि। अनि हजुरको? मेरो चाहिँ श्रीमती भइहाल्यो, छोरा छोरी। कति क्लास पढ्नुहुन्छ? छोरा अहिले वर्षको हुनुभयो? छोरा अहिले ब्याचलर पढ्दैछ, छोरी 9मा। मेरो बुवा आमा त हुनुहुन्न होइन, हामी दुई दाजुभाइ एक बहिनी, अनि जसमध्ये म कान्छो भाइ होइन। अब मेरो श्रीमती र दुईवटा छोरी। छोरीहरू कति क्लास? छोरीहरू ठुली छोरी अहिले 13 वर्षको भयो, सानो छोरी अहिले 7 वर्षको। ठुली छोरीले 6मा पढ्छ, सानोले 3मा पढ्छ। अब हामी हजुर कलाकार भएको नाताले उहाँले त खेल्नुभयो मालती होइन, मालतीमा खेल्नुभएको गीत हामी सबैले हेरेका पनि हुन् होइन। तपाईँलाई मालतीमा सुटिङ गर्दाखेरिको कुरा भनौँ न, कति असहज भयो? खासमा त्यस्तो असहज केही पनि भएन, किनकि म त 50 सालदेखि नै कलाकारिता क्षेत्रमा लागेको होइन, त्यसले गर्दा खासै फरक पर्यो। 50 सालदेखि कलाकार क्षेत्रमा लाग्नुभयो। मालती फिल्ममा र अरू खेल्दाखेरि के फरक पाउनुभयो त हजुरले? के फरक पाइयो? खासै केही फरक पर्दैन, किनकि अब त्यहाँ पनि एक्सन कट्ने हो होइन, जहाँ पनि एक्सन कटै हो। अब यसरी गर भने चाहिँ त्यो अनुसार गर्ने हो होइन, त्यसकारणले गर्दा खासै फरक पर्छ। अब भनौँ न, अब त्यस्तो त भन्न मिल्दैन। तपाईँहरूको अब भनौँ न, सबैले हेर्दा पनि सानो मान्छे भन्छन् होइन, अब हामी हजुरको भन्दा हाम्रो सानो होला होइन। तपाईँहरूले बाटोमा हिँड्दा, कतै गाडी चढ्दा होइन, कति असहज हुन्छ त? कसरी के गरिसक्नुहुन्छ, गर्न लाग्नुहुन्छ? होइन, त्यो त एकदम असहज त। हामी नर्मल मान्छेलाई त गाह्रो हुन्छ होइन। हामी त अब बसमा चढ्न गाह्रो हुन्छ, प्लस अब तपाईँको सार्वजनिक टोयलेटको सिस्किनी माथि हुन्छ, ब्याङ्क काउन्टरतिरको काउन्टर माथि हुन्छ, सबैतिर दुखाइ छ क्या हामीलाई। सबैको समस्या त्यस्तै भनौँ। हामी होचकत भएको व्यक्तिहरूलाई खासै अब यो खुड्किलाहरू उक्लाउनु होइन, गरुङ्गो भारीहरू बोक्नु, अब गाडीहरू चढ्नु, चुक्कुलहरू खोल्नु लगायत अब माथि भएका पानीका धाराहरूलाई खोल्नु, अनि यस्ता समस्याहरू धेरै नै हुन्छन्। अब भनौँ न, तपाईँहरूको लागि सरकारले केही अहिलेसम्म हजुरले केही पाउनुभयो, कुनै सुविधाहरू केही छ कि? खासै अपाङ्गताको वर्गमा त हामीलाई ग वर्गमा राखिएको छ होइन। ग वर्गमा राखिएको कारणले गर्दा हामीलाई भत्ताको व्यवस्था त छैन, तर कतिपय राज्यहरूले राज्यबाट पाउनुपर्ने सुविधाहरूमा अलिकति कहीँ न कतै सुविधाहरू छन्। जस्तै अब हामीहरूले हिँड्नलाई कठिनाइ भयो भने एउटा स्कुटी ल्याउनु पऱ्यो भने अब भन्सार छुटको व्यवस्था छ होइन, त्यो पनि एउटा मान्यतै मान्नुपर्छ हामीले होइन। र दोस्रो कुरा, अन्तर्राष्ट्रिय यो अब भनौँ न, आफ्नै अधिराज्यभित्रमा कुनै प्लेनको सवारी गर्छौँ भने पनि हाम्रो यो अपाङ्गताको परिचय पत्रको आधारमा डिस्काउन्ट पनि छ होइन। र अब बाहिरी अब यो यात्राहरूमा पनि अब डिस्काउन्ट छ, नभएको होइन, छ होइन, तर जति हुनुपर्ने भएको छैन। त्यसो भने तपाईँहरूले सरकारलाई अब के सुविधाको लागि आह्वान गर्नु? हामीहरूले सरकारलाई त के भन्छौँ भने, हाम्रो क्षमता अनुसारले हामीलाई रोजगार दिए राम्रो होइन, एउटा रोजगारीको व्यवस्था मिलाइदिएसम्म हामीले रोजीरोटी चलाउछौँ, आफ्नो परिवार पाल्छौँ। अब जस्तै मानिलिउँ, उहाँ एउटा अफिसमा काम गर्नुहुन्छ, उहाँ पनि एउटा साझाको अफिसमा गर्नुहुन्छ, म एउटा खाजा पसल चलाइरहेको छु। म जस्तो व्यक्तिले खाजा पसल चलाएर अब पेन दर्ता गरेर अहिले आजै गएर मैले अब पेनको एउटा कर बुझाएर आएँ भनेपछि त्यस्तै खालको अवसरहरू पाए त हामीले राज्यलाई पनि गर्छौँ, हाम्रो परिवारलाई पनि पाल्छौँ हामीले होइन। त्यसैले हामी के भन्छौँ भने, हाम्रो स्थिति, हाम्रो परिस्थिति र हाम्रो क्षमताको आधारमा यदि राज्यले हामीलाई अवसर दिने हो भने हामीले केही गर्छौँ भन्ने मेरो। त्यसो भने हजुरले सरकारले केही गरिदियो भने चाहिँ हजुरहरू आफ्नो आफूले काम गर्न सक्नुहुने क्षमता छ हजुरसँग। अनि अब यो त सन्दर्भमा सबै कुरा अब केही रमाइलो सन्दर्भमा जान्नु त है, केही क्यारिकेचर गर्न कसैलाई आउँछ भने होइन,
त्यो क्यारिकेचर उहाँले गर्नुहुन्छ मलाई त आउँदैन। तपाईँ त अब हिरो मालतीको हिरै मान्छे होइन भनौँ न एउटा क्यारिकेचर सानो गरेर हाम्रो दर्शकहरूलाई अलिकति होइन मलाई त्यति त आउँदैन सबैले चिनेको मान्छे होइन अब हजुरले बोल्दा पनि हुन्थ्यो नि त। कस्तो भयो भने म ससुराली गएँ ससुराली दसैँको बेला थियो अहिलेसम्म सानो ज्वाइँले रक्सी खानु नभन्ने थियो है सासु र ससुरालाई पल्लो घरको एउटा साला बाबुले कताबाट अलिकता रक्सी लुकाएर ल्याइदिएछ। अब ज्वाइँ आउनुहोस् अब खाना खाउँ ज्वाइँ जस्तो मान्छेलाई अब रक्सी त कुरै नगरौँ कहिले पनि खानु भएको छैन यसो मासु रोटी रक्सी के अरे भातहरू के खानु छ खाउँ अब टिकोटालो कार्यक्रम छ के भन्ने कुरो भयो होइन। त्यो भनेपछि त्यो सालाले के भन्यो भने भेना आउनु नि यता भने किन हैचर भनेर गएको त टक्क राते रहेछ है कसैलाई नभन्नु है भनेर मैले ठक्क खाएँ कि खटखट खाइदिएँ। खाइदिएपछि पछि के हो ससुरा अगाडि त रक्सी भन्ने कुरो त ससुराजी जिन्दगी खानुहुन्न के हामी जस्तो व्यक्तिले पनि के रक्सी खाने र भनेपछि तपाईँले एक्टिङ गरेको साँच्चै खायो जैसा एक्टिङ भनौँ भने पनि सालो नजिकै छ फेरि कता भनिदेला त्यो त क्या एउटा यस्तो यस्तो कुरा हाम्रो हजुरले त सायद नखाएर पनि एक्टिङमा पनि खाए जस्तै गरिदिनु हुँदो रहेछ। थ्याङ्क यू सो मच। अनि हजुर खासै मलाई अब यता हो अहिले एउटा डाइलेक्ट हान्दिनँ त्यो भूत अब हान्दिनु डाइलेक्ट पर्दा परेको म बेला मेरो चाहिँ एउटा डायलग छ त्यो चाहिँ प्रत्येक आइतबार एनटिभी प्लसमा 8:30 बजी आउँछ त्यसमा चाहिँ एउटा डायलग छ त्यही भनिदिन्छु। चुप एकदम चुप मजाले चुप यो गाउँको सौक मेरो बाउ त्यो बाउको सन झिम्केडन हेर्न नभुल्नु होला। धन्यवाद। थ्याङ्क यू। अनि तपाईँ चाहिँ गीत गाइदिनु अब एउटा अब सबैको सबै हो तपाईँको गीत चाहिँ सुन्नै पर्ने भयो सबै बस्नुभएको छ आउँछ एकैछिन चुप्प लाएर निकाल्नु आइहाल्छ ल जाओस् आउँछ के धक्कै नमानेर कलाकारहरू कुन गीत गाउँ भन तिमीलाई जुन सजिलो लाग्छ त्यही हो गीत आउँदैन के गर्नुहुन्छ एउटा तपाईँ डान्स गर्ने गीतै हान्दिनँ न भइहाल्यो नि त्यही त नि तपाईँको जुन आउँछ त्यही गीत आउँदैन म त मर्छु कि क्या हो ठुली भन्नु न सिधिहाल्यो। यस्तो हुन्छ कि मान्छेले गा भनेको बेला आउँदैन त्यो गीत तपाईँलाई चाहिँ आउँछ अहिले अरू के भन्नु न डाइलेक्ट साइलेक्ट भनिदिनु सिरियलको डाइलेक्ट साइलेक्ट अब पाडे हो चाहिँ नभनौँ होइन केही हुन्न भन्नु हजुरको कला हो नि त मेरो आमै यी नानी त कति राम्री घरकोले छोडेर यतै पो लाग्नुपर्छ क्या हो दाम्नहरू फेरि पछि लाग्ला भने डर लागेको छ मलाई होइन त। थ्याङ्क यू सो मच हजुरहरूलाई यति हाम्रो अमूल्य समय दिनुभयो यहाँसम्म आउनुभयो थ्याङ्क यू हजुर। ल यहाँलाई पनि धेरै धन्यवाद। भाइलाई पनि धेरै धेरै च्यानल हेर्नेलाई के भन्दिनुहुन्छ एकचोटि भनिदिनुहुन्छ सबैले यस च्यानललाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी अब गइसकेको विजय दशमीको उपलक्ष्य र आउँदै गरेको दीपावलीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छौँ। हामीमा कति बोलियो कतिसम्म राम्रो हो कतिसम्म नराम्रो हो त्यो छुट्याइदिनु होला र यो हाम्रो यो च्यानललाई निरन्तरता हजुरले पनि हेरिदिनु होला। धन्यवाद। सबैलाई धन्यवाद है। धेरै धन्यवाद।